अभिवादन चढाउन चाहन्छु राजा हामी एउटा विशेष अवसरमा यहाँ आएका छौं र हामी येशू ख्रीष्टको जन्मको बारेमा उत्सव मनाउनको लागि हामी आएका छौं र त्यसैकारण आज यो क्रिसमसको येशू ख्रीष्ट जन्मनु भएको उत्सवको म तपाईं सबैजनालाई शुभकामना दिन चाहन्छु र यो समय आशिषमय हुन सकोस् र त्यसको साथसाथै ईस्वी सम्मत येशु सम्मत 2023 को पनि म तपाईं सबैजनालाई शुभकामना दिन चाहन्छु र आज हामी विभिन्न चर्चबाट समुदायबाट यहाँ भेला भएका छौं र कति जना हाम्रा राजनीतिका प्रतिनिधिहरू हाम्रा समाजका राजनीतिक प्रतिनिधिहरू पनि आज यहाँ हामीसँग भेला हुनु भएको छ येशू ख्रीष्ट संसारमा किन आउनु भयो भन्ने कुरा हामी सबै जनालाई हामी धेरैलाई थाहा छ येशू ख्रीष्ट संसारमा आजभन्दा 2000 वर्ष पहिले मानव बनेर आउनु भयो मानवको रूपमा संसारमा आउनु भयो र उहाँ आउनु भन्दा सयौं वर्ष अगाडि हजारौं वर्ष अगाडि उहाँको आगमनको निम्ति आगमवाणी गरिएको थियो उहाँको आगमनको निम्ति बताइएको थियो र त्यही कुरा पूरा गर्नको लागि आउनुभयो राजा परमेश्वरले हामीलाई येशु ख्रीष्टद्वारा उद्धार गर्नुभएको छ पापको क्षमा गर्नुभएको छ र हामी मानव जातिलाई परमेश्वरसँगको मिलापमा ल्याउनु भएको छ र अहिले मैले भर्खरै पढेको खण्डबाट म दुई चारवटा कुराहरू तपाईँहरूको बिचमा भन्नेछु पहिलो कुरा येशु ख्रीष्टको जन्म बेतलेहेममा हुनेछ भन्ने कुरा मिका अगमवक्ताले झन्डै 800 ईसा पूर्वमा येशु आउनुभन्दा 800 वर्ष पहिले अगमवाणी गरेका थिए हे बेतलेहेम त सानो छैनस् किनभने तँबाट मुक्तिदाता निस्कि आउनुहुनेछ त यो ठाउँबाट मुक्तिदाताको जन्म हुनेछ हामी देख्दछौँ योसेफ र मरियम नासरत भन्ने ठाउँमा बस्थे नासरत र बेतलेहेमको दूरी झन्डै 60 माइल थियो येशू ख्रीष्ट बेतलेहेममा जन्मने कुनै सम्भावना थिएन किनभने हामी देख्दछौँ कि उनीहरू येशूलाई जन्म दिनको लागि बेतलेहेममा आउने सम्भावना थिएन तर त्यो देशमा त्यहाँको सम्राटले रोमी सम्राटले एउटा उर्दी जारी गरे र भने सबै मानिसहरू आफ्नो आफ्नो पुर्ख्यौली स्थानमा पुर्ख्यौली ठाउँमा आफ्नो नाउँ देखाउनको लागि जानुपर्दछ र त्यो सम्राटको घोषणा आइसकेपछि मरियम र योसेफ बेतलेहेममा जानु पर्ने भयो किनभने उनीहरूको पुर्ख्यौली बेतलेहेमबाट थियो नासरतबाट होइन र त्यसै कारण उनीहरू आफ्नो नाम लेखाउनलाई बेतलेहेममा जानु पर्यो र उनीहरूले त्यस बेलामा जुन यात्रा गरे त्यो यात्रा सजिलो थिएन 60 माइल टाढा जानको लागि अहिलेको जस्तो कुनै यातायातका साधनहरू थिएनन् उनीहरू हिँडेर अथवा गधामा वा घोडामा उनीहरू यात्रा गर्नु पर्दथ्यो परमेश्वरले आफ्नो योजना पुरा गर्नको लागि त्यस बेला त्यहाँको सम्राटलाई प्रयोग गर्नुभयो सम्राटलाई येशू ख्रीष्टको जन्म बेतलेहेममा हुन्छ भन्ने कुरा थाहा थिएन त्यहाँको सम्राटलाई त्यहाँको शासकलाई त्यो कुरा थाहा थिएन तर पनि परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ सबै शासकहरूभन्दा माथि परमेश्वर हुनुहुन्छ र परमेश्वरले यी शासकलाई त्यस किसिमको उर्दी जारी गर्ने आग्रह गर्नुभयो र त्यही अनुसार मरियम र योसेफ बेतलेहेममा गए आज म तपाईँहरूको बिचमा यो कुरा भन्न चाहन्छु परमेश्वरले हामीलाई यो देशमा राख्नु भएको छ र यो देशमा परमेश्वरले उद्देश्य साथ राख्नु भएको छ र हामीमाथि शासन गर्ने व्यक्तिहरूले
परमेश्वरको योजना पूरा गर्नको लागि परमेश्वरको योजना पूरा गर्नको लागि काम गरिराखेका हुन्छन् यद्यपि उनीहरूलाई त्यो कुराहरू थाहा हुँदैन आज हामी यो कुरा विश्वास गर्न पर्दछ त्यसै कारण बाइबलले हामीलाई बताउँदछ कि तिमीहरूले आफ्ना शासकहरूको लागि प्रार्थना गर पौल झारखण्डमा थिए रोमी शासकहरूले उनलाई झारखण्डमा थुनेका थिए तर उनले आग्रह गरेका छन् रोमी शासकहरूको विरोध होइन तर रोमी शासकहरूको निम्ति प्रार्थना गर कि उनीहरूको हृदय परिवर्तन भएको होस् आज हामी यो देशमा छौँ हामी धेरै पल्ट शासकहरूको विरुद्धमा बोल्दछौँ तर आज चर्चको काम हामीले शासकहरूको निम्ति प्रार्थना गर्नुपर्दछ ताकि उनीहरूमा ज्ञान बुद्धि आएको होस् यो देशमा शान्ति र समृद्धि स्थापना गर्नुभएको होस् किनभने सबैभन्दा माथि परमेश्वर हुनुहुन्छ र यो परमेश्वरलाई हामीले हाम्रो पुकारा गर्नुपर्दछ हामीले हाम्रो देशमा परमेश्वरको शान्ति आओस् परमेश्वरको मिलाप आओस् परमेश्वरको राज्य आओस् भनेर प्रार्थना गर्नुपर्दछ त्यसकारण पहिलो कुरा परमेश्वरले येशु ख्रीष्टको जन्म बेतलेहेममै हुनुपर्छ भन्ने कुरा पूरा गर्नको लागि कैसर अगस्टस भनिने त्यस बेलाका शासकलाई त्यस बेलाका सम्राटलाई प्रयोग गर्नुभयो राजा हामीलाई परमेश्वरले यो देशमा एउटा असल नागरिकको रूपमा राख्नुभएको छ र हामीले पनि शासकहरूको लागि प्रार्थना गर्नुपर्दछ हामीमाथि शासन गर्नेहरूको निम्ति परमेश्वरको ज्ञान बुद्धिको लागि प्रार्थना गर्नुपर्दछ किनभने तिनीहरू सबैजना सर्वोच्च परमेश्वरको अधीनमा हुन्छन् उनीहरूले जाने पनि नजाने पनि बुझे पनि नबुझे पनि थाहा पाए पनि नपाए पनि उनीहरू सबैजना परमेश्वरको नियन्त्रणमा हुन्छन् जुन कुरा हामी यो घटनाबाट बाइबलमा देख्दछौँ राजा त्यस बेलाका सम्राटले परमेश्वरको योजना पूरा गरिराखेको छु भन्ने कुरा नजान्दै पनि येशु ख्रीष्टको जन्म हुने समयमा त्यस किसिमको जनगणना लिनु भन्ने उनी जाहेर गरे त्यही कारणले येशु ख्रीष्टको जन्म बेतलेहेममा हुन पुग्यो र यो कुरालाई हामी येशुमा विश्वास गर्ने व्यक्तिहरूले हामी ख्रीष्टहरूले स्पष्टसँग बुझ्नु पर्दछ र हामीले हाम्रो देशका शासकहरूको लागि प्रशासकहरूको लागि विभिन्न जिम्मेवारीमा भएका व्यक्तिहरूको लागि हामीले प्रार्थना गर्नुपर्दछ पौलले पनि यही कुरा सिकाएका छन् कि तिमीहरूले शासकहरूको निम्ति प्रार्थना गर किनभने उनीहरूले परमेश्वरको योजना जानी नजानी पुरा गरिराखेका हुन्छन् दोस्रो कुरा येशु ख्रीष्ट संसारमा सबै खालका मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नको लागि आउनुभयो कुनै एउटा जाति कुनै एउटा भाषा कुनै एउटा वर्ग कुनै एउटा समूहको लागि मात्र होइन वा संसारका सबै मानिसहरूलाई उद्धार गर्नको लागि पापबाट क्षमा गर्नको लागि आउनुभयो जुन कुरा हामी यो खण्डमा देख्दछौँ बाइबलले हामीलाई बताउँदछ जब येशु ख्रीष्टको जन्म बेतलेहेममा भयो उनीहरू मरियम र योसेफ बेतलेहेममा पुगिसकेपछि नाम लेखाउनको लागि पुगिसकेपछि येशु ख्रीष्टको जन्म बेतलेहेममा भयो जन्म भइसकेपछि स्वर्गदूतहरूद्वारा येशु जन्मको घोषणा त्यहाँ भएका गोठालाहरू कहाँ पुर्याइयो गोठालाहरू भन्नाले समाजमा त्यति सम्मानित व्यक्तिहरू होइनन् मानिसहरूले उनीहरूलाई राम्रो प्रकारले ग्रहण पनि गरेका थिएनन् तर येशु ख्रीष्ट परमेश्वरको योजनामा सबैभन्दा समाजमा अस्वीकार गरिएका व्यक्तिहरूलाई पनि तिनीहरूको आफ्नो स्थानबाट माथि उठाउनको लागि येशु ख्रीष्ट संसारमा आउनुभयो उनीहरूलाई जीवनको अर्थ दिनको लागि उद्देश्य दिनको लागि र बाइबलले बताउँदछ यी गोठालाहरू कहाँ स्वर्गदूतहरू प्रकट भए र स्वर्गदूतले भने नडर किनभने आज मुक्तिदाताको जन्म भएको छ हालेलुया न डराओ पहिलो डर मानिसमा त्यस बेला आयो जब मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो
मानिसले परमेश्वरको विरुद्धमा पाप गरेपछि मानिस डरायो केको बारेमा डरायो परमेश्वरसँग डरायो भविष्यको बारेमा डरायो मृत्युको बारेमा डरायो मानिस डरमा बसिराखेको छ येशू ख्रीष्ट संसारमा आउनुको उद्देश्य मानिसलाई त्यो डरबाट स्वतन्त्र पार्नको लागि हो मानिस त्यतिकै डरबाट स्वतन्त्र हुन सक्दैन र यहाँ कारण दिएको छ तिमीहरू नडराउ किनभने मुक्ति दाताको जन्म भएको छ येशू ख्रीष्टको जन्म भएको छ पाप क्षमा गर्ने व्यक्तिको जन्म भएको छ त्यसकारण तिमीहरू नडराउ यी गोठालाहरू जसलाई समाजले अपहेलित गरेको थियो समाजले महत्व दिएको थिएन तर परमेश्वरले महत्व दिनुभयो परमेश्वरले उनीहरूलाई त्यो स्थानबाट माथि उठाउनु भयो उनीहरूलाई आदर र सम्मान गर्नुभयो येशू ख्रीष्टको उद्देश्य सबै व्यक्तिलाई प्रेम गर्नु र तिनीहरूलाई आदर र सम्मान गर्नु हो त्यसैको लागि येशू संसारमा जन्मिनु भयो उहाँ जन्मिनु मात्र भएन उहाँ हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो उहाँ बलिदान मात्र हुनु भएन उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो उहाँ जीवित हुनुहुन्छ उहाँ जीवित हुनुभएको कारण नै उहाँको जन्मको महत्व छ किनभने येशू जन्मिनुको उद्देश्य नै हाम्रो पापको निम्ति मरेर फेरि तेस्रो दिनमा बौरी उठ्नु हो येशू ख्रीष्ट नबौरनु भएको भए आज हामी यसरी भेला हुनु भेट्दै छ त्यसै कारण हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ किनभने येशू ख्रीष्टले मृत्यु जित्नु भएको छ उहाँको जन्ममा नै उहाँ क्रुसमा मर्नुहुन्छ र मरेको शरीरबाट बौरी उठ्नुहुन्छ भन्ने प्रतिज्ञा गरिएको छ त्यसै कारण येशू मरेको शरीरबाट बौरी उठ्नु भएको हुनाले आज हामीले भविष्यको डर मान्नु पर्दैन किनभने येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरू मर्यो भने पनि बाँच्नेछन् जीवित हुनेछन् त्यसैको निम्ति येशू संसारमा जन्मनु भएको हो उद्देश्य दिनको लागि अर्थ दिनको लागि तपाईँहरू आज जतिजना यहाँ भेला हुनुहुन्छ प्रियहरू तपाईँले साहस लिनुहोस् आँट लिनुहोस् परमेश्वरमाथि भरोसा गर्नुहोस् किनभने परमेश्वरले हामीलाई यस पृथ्वीमा मात्र होइन अनन्तसम्मको लागि छान्नु भएको छ येशू ख्रीष्टले गोठालाहरूलाई उनीहरूलाई उद्धार गर्नुभयो विद्वानहरूलाई उद्धार गर्नुभयो अर्को खण्डमा तपाईँ देख्नुहुन्छ संसारका सबै खालका मानिसहरूलाई उद्धार गर्नलाई येशू आउनुभयो येशू आउनुभयो उहाँ शासकलाई सम्राटलाई प्रयोग गर्नुभयो यद्यपि सम्राटलाई थाहा थिएन उहाँले गोठालाहरू कहाँ आफ्नो सन्देश पुर्याउनु भयो समाजमा हेलित र घृणित व्यक्तिहरूका परमेश्वरले आशा दिनुभयो त्यसपछि हामी देख्दछौँ यी गोठालाहरू रमाउँदै र खुसी हुँदै येशू ख्रीष्टलाई महिमा गर्नलाई गए गोठालालाई यो सन्देश दिइसकेपछि तेस्रो कुरा तपाईँले यहाँ देख्नुहुन्छ यो स्वर्गदूतहरूसँगै एउटा ठुलो स्वर्गदूतहरूको समूह भेला भयो र तिनीहरूले अघि हामीले गाएको गीतहरू जस्तै क्यारलहरू गाए येशू ख्रीष्टको जन्मको घोषणा गरे त्यो जन्मको घोषणामा उनीहरूले गाएको गीत के थियो उनीहरूले गाएको गीत थियो सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग प्रसन्न उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति सर्वोच्चमा परमेश्वरलाई महिमा उच्च स्थानमा जीवित परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति साँचो शान्ति दिनको लागि येशू संसारमा आउनुभयो परमेश्वर ती मानिसहरूसँग प्रसन्न हुनुहुन्छ जसले येशू ख्रीष्टलाई चिन्दछन् परमेश्वरको बाटो थाहा गर्दछन् पवित्रताको जीवनमा जिउँदछन् येशू मुक्तिदाता हुन् हुनुहुन्छ भन्ने कुरा स्वीकार गर्दछन् ती व्यक्तिहरूलाई परमेश्वरले आफ्नो शान्ति दिनुहुन्छ आज संसारमा मानिसहरू शान्ति पाउनको लागि छटपटी राखेका छन् संसारमा मानिसहरू शान्ति पाउनको लागि विभिन्न प्रयासहरू गरिराखेका छन् विभिन्न किसिमका योजनाहरू बनाइराखेका
भएका छन् शान्ति र समृद्धि आज सबै मानिसको नारा हो सबै मानिसले त्यही कुराहरू चाहिराखेका छन् हामीलाई समृद्धि चाहिन्छ हामीलाई शान्ति चाहिन्छ तर त्यो दुईटै कुरा आज संसारमा हामीले पाइराखेका छैनौं किनभने मानिस पापी छ र जबसम्म मानिसको चरित्र परिवर्तन हुँदैन जबसम्म मानिसको जीवनमा परमेश्वरको पवित्र आत्माले छुनुहुन्न बदली हुनुहुन्न परमेश्वरको शान्ति उसमा आउन सक्दैन उ संसारका भौतिक कुराहरू प्राप्त गरेर संसारका ज्ञान बुद्धिहरू प्राप्त गरेर उ विभिन्न प्रकारले शान्ति खोज्न लागिराखेको हुन्छ तर बाइबलले हामीलाई यो कुरा बताउँदछ कि साँचो शान्ति केवल परमेश्वरबाट मात्रै आउँदछ हामी कुनै पनि नझुकियौँ कि संसारका कुनै पनि कुराले हामीलाई शान्ति दिँदैन यसको अर्थ हामीलाई संसारमा रहँदा कुनै पनि कुरा चाहिँदैन भनेको होइन हामी संसारमा रहँदा हाम्रा आधारभूत खाँचोहरू पुरा पर्दछ हामीलाई घाँस बाँस कपासको पुरा हुनु पर्दछ तर साँचो शान्ति केवल परमेश्वरबाट मात्र आउँदछ र उहाँ मात्र शान्तिका स्रोत हुनुहुन्छ येशु ख्रीष्टको जन्मले मानव जातिलाई पापबाट क्षमा दिएर त्यो शान्ति मानिसमा स्थापित गरेको छ उद्धार गरेको छ येशु ख्रीष्ट संसारमा आउनुको उद्देश्य हामीलाई पापबाट क्षमा गर्नको लागि हो र त्यसै कारण प्रियहरू येशु संसारमा आउनुको उद्देश्य केवल हामी उत्साहित हुनको लागि उत्सव मनाउनको लागि खानको लागि पिउनको लागि लगाउनको लागि मात्र होइन त्यो सबै कुराहरू आफ्नो ठाउँमा ठिकै छ तर मुख्य उद्देश्य येशु संसारमा सम्पूर्ण मानव जातिको पाप क्षमा गर्नको लागि आउनुभयो सम्पूर्ण मानव जातिलाई तिनीहरूका बन्धनबाट छुटकारा दिनलाई आउनुभयो र यो क्रिसमसको सन्देश आज हाम्रो देशमा सारा विश्वमा अझै घोषणा हुन सकेको होस् अझै फैलिन सकेको होस् किनभने मानव जाति परमेश्वरसँगको मिलापमा आउन चाहन्छ मानव जाति आन्तरिक रूपमा परिवर्तन हुन चाहन्छ परमेश्वरको योजना पनि त्यही नै छ त्यसै कारण यो क्रिसमसको समयमा म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु येशु ख्रीष्टमा हामीले विश्वास गर्नु जीवनमा सबैभन्दा ठुलो उपलब्धि हो हामीले विश्वास गरेर उद्धार पाइसकेपछि अब हामीले समाजको सेवा गर्नुपर्दछ हामीले अरू मानिसहरूको सेवा गर्नुपर्दछ अरू दुःख कष्टमा परेका व्यक्तिलाई सहयोग गर्नुपर्दछ बाइबलले हामीलाई सिकाएको कुरा पनि त्यही हो येशु ख्रीष्ट आफैले पनि आफ्ना चेलाहरूको खुट्टा धुनु भएर सेवा गर्नुभयो उहाँले गरिबहरूलाई सेवा गर्नुभयो रोगीहरूलाई निको पार्नुभयो बन्धनमा परेका व्यक्तिलाई छुटकारा दिनुभयो हामीले येशूलाई विश्वास गरेको कारण आज हामी हाम्रो समाजलाई देशलाई रूपान्तरण गर्न चाहन्छौँ परिवर्तन गर्न चाहन्छौँ परमेश्वरको उद्देश्य यही नै हो तर जबसम्म मानिस आन्तरिक रूपमा परिवर्तन हुँदैन जबसम्म मानिस उसको सोचमा परिवर्तन हुँदैन उसको हृदयमा परिवर्तन हुँदैन जति नै शिक्षित दीक्षा उसले शिक्षा दीक्षा पाए पनि जति नै धनी भए पनि जति नै प्रख्यात भए पनि वास्तवमा उसले परिवर्तन गर्न सक्दैन त्यसै कारण बाइबलको सन्देश यही हो येशूले संसारमा हामीलाई आन्तरिक रूपमा परिवर्तन गर्नको लागि बदली गर्नको लागि हामीमा नयाँ स्वभाव दिनको लागि आउनु भएको छ हाम्रो पापहरू क्षमा गर्नको लागि र हामीले पाप क्षमा पाइसकेपछि हामीले भलाइ गर्नुपर्दछ अरूको सेवा गर्नुपर्दछ अरूलाई मद्दत गर्नुपर्दछ हामी इमान्दार हुनुपर्दछ हामी परिश्रमी हुनुपर्दछ बाइबलमा यस सम्बन्धमा धेरै कुराहरू लेखिएका छन् हामी बलिदानिक रूपमा अरूको सेवा गर्नुपर्दछ अरूको दुःख कष्टमा हामी सहयोगी बन्नुपर्दछ बाइबलले यो शिक्षा हामीलाई दिएको छ र मलाई लाग्छ यो देशमा प्रभुमा विश्वास गर्ने जनहरूले यो काम गरिराखेका छन् र आउने दिनहरूमा अझ धेरै गर्नेछन् र आज म तपाईँहरू सबैजनालाई क्रिसमसको यो विशेष अवसरमा म शुभकामना दिन चाहन्छु र आज मैले भनेको वचनको सारांश पनि भन्न चाहन्छु परमेश्वरले येशु ख्रीष्टको जन्म बेथलेहममा हुनको लागि बेथलेहममा हुनको लागि नासरतदेखि बेथलेहमसम्म झन्डै 60 माइल मरियम र योसेफलाई ल्याउनको लागि सम्राट अगस्टसलाई प्रयोग गर्नुभयो
परमेश्वरले शासकहरूलाई उहाँको राज्यको निम्ति प्रयोग गर्नुहुन्छ यद्यपि उनीहरूलाई थाहा हुँदैन त्यसै कारण आज हामीमाथि शासन गर्ने व्यक्तिहरूलाई हाम्रो सरकारलाई आलोचना र निन्दा गर्नुभन्दा हामी क्रिश्चियनहरूले प्रार्थना गर्नुपर्दछ आज हाम्रो चरित्र परिवर्तन हुनुपर्दछ हामी अरूलाई गाली गर्ने होइन प्रार्थनामा ल्याउने र परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ पौल आफैले पनि आफ्नो झलखानमा त्यही रोमी साम्राज्यले पौललाई थुनेको थियो तर उनले भन्दैछन् हे मेरा प्रियहरू हो तिमीहरूले आफूमाथि शासन गर्नेहरूको निम्ति प्रार्थना गर ताकि तिमीहरूको देशमा शान्ति र समृद्धि होस् दोस्रो कुरा यसले संसारमा सबै खालका मानिसलाई उद्धार गर्नको लागि आउनुभयो सबै किसिमका समाजमा हेली समाजमा घृणित व्यक्तिहरूलाई उठाउनको लागि आउनुभयो कसैलाई पनि होच्याउनको लागि होइन सबैलाई उठाउनको लागि सबैलाई निर्माण गर्नको लागि सबैलाई शान्ति दिनको लागि आउनुभयो तेस्रो कुरा देख्छौँ सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ खुसी हुनुहुन्छ तिनीहरूलाई शान्ति शान्ति मानवीय स्रोतबाट आउन सक्दैन शान्तिको स्रोत आनन्दको स्रोत परमेश्वर हुनुहुन्छ र हामीले यो महत्त्वपूर्ण कुरा येशूको उदाहरणबाट पाएका छौँ कि उहाँ हाम्रो निम्ति संसारमा आउनुभयो जन्मिनुभयो हाम्रो निम्ति क्रुसमा मर्नुभयो र मरेको शरीरबाट तेस्रो दिनमा बौरी उठ्नुभयो उहाँको जीवनमा यी सबै कुराहरू भएको हुनाले आज हामी विभिन्न ठाउँका व्यक्ति यसरी भेलेर भेला भएर हामी एकमात्र परमेश्वरलाई धन्यवाद चढाउन सकेका छौँ र आउनुहोस् हामी सबैजनाले ताली बजाएर परमेश्वरलाई धन्यवाद चढाउँ राम्रो गर्नु परमेश्वर तपाईँको राज्य तपाईँको धार्मिकता तपाईँको पवित्रता यो देशमा अझै बढ्न सकोस् हामी तपाईँको सेवा गर्ने व्यक्तिहरू हुन सकौँ हामी अरूहरूलाई सेवा गर्ने व्यक्तिहरू हुन सकौँ भनेर हामीले आज यो प्रतिज्ञा गरौँ आज हामी यो प्रण गरौँ हामी यो देशका असल नागरिक हामी हुन सकौँ जसले गर्दा हामी देशमा राज्यमा समाजमा परिवर्तन ल्याउन सकेका हौँ र क्रिसमसको शुभकामना फेरि पनि दिँदै मेरो यो छोटो नाइलाई म यहीँ अन्त गर्न चाहन्छु र परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस् आमेन